Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार सबैजनालाई। आज हामी कन्टिन्यू लोकसेवा आयोगको सेट 5 लिएर हामी उपस्थित भइसकेका छौं। कृपया भिडियो अन्तिमसम्म हेर्दिनु होला। भिडियो सुरु गर्न भन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिंक राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीसँग जोडिन सक्नुहुन्छ। आज हामी प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गत जनरल हाइवे सेन्टरी र इरिगेसन उपसमूह सिभिल इन्जिनियरिङ सिभिल सब इन्जिनियरिङ पद प्रवेश स्थानीय तहको प्रतियोगितात्मक लिखित परीक्षा हामी डिस्कस गर्न गइरहेका छौं। सेट 5 हाम्रो हामीसँग क्वेशन यस प्रकारको रहेको छ। क्वेशन नम्बर 1, अ ट्रायंगल फर्म बाइ अ लाइन जोइनिङ द 3 अननोन ग्राउन्ड पोइन्ट इन द प्लेन टेबल भनेको चाहिँ ग्राउन्ड पोइन्टको चाहिँ 3टा अननोन पोइन्टहरुलाई चाहिँ जोड्ने लाइन अथवा जोड्ने ट्रायंगललाई अथवा डट ट्रायंगल भनेको त्यो लाइन जोइन गरिसकेपछि बनेको ट्रायंगललाई हामीले के भन्छौँ भन्दाखेरि ग्रेड ट्रायंगल भन्छ भनेको जमिनमा रहेको 3टा पोइन्ट भनेको ग्राउन्ड पोइन्ट भनेको ग्राउन्डमा रहेको 3टा पोइन्टलाई चाहिँ हामीले चाहिँ प्लेन टेबल सर्वेबाट चाहिँ हामी प्लेन टेबल सर्वे गर्दाखेरि ग्राउन्डमा भएको 3टा पोइन्टलाई चाहिँ हामीले जोड्दाखेरि बन्ने ट्रायंगललाई हामीले के भन्छौँ ग्रेड ट्रायंगल भन्ने गर्छौँ। ग्रेड ट्रायंगल अ पोइन्ट लोड व्हिच एप्लाइड एट अ शियर सेन्ट्रल इन्ड्युस प्योर बेन्डिङ भनेको चाहिँ जुन हाम्रो पोइन्ट लोड चाहिँ सेन्टरमा लाग्छ त्यसमा चाहिँ हाम्रो त्यो भए के हुन्छ प्योर बेन्डिङ हुन्छ। किन बीचमा लाग्ने बित्तिकै हाम्रो के हुन्छ कुनै पनि हाम्रो स्ट्रक्चर भनौँ अथवा केही भनौँ त्यो चाहिँ हाम्रो के हुन्छ बेन्ड हुन्छ भनेको प्योर बेन्डिङ। यसलाई हामीले प्योर बेन्डिङ भन्ने गर्छौँ। इफ द रेडियस अफ कर्वेचर अफ हिल रोड इज 60 मिटर द पर्सेन्टेज अफ ग्रेड कम्पेन्सेसन रुल बी, यो फर्मुला हो 75/r भन्ने एउटा फर्मुला छ ग्रेड कम्पेन्सेसनको, यो हजुरले जानिराख्नुपर्ने फर्मुला हो। द रोड कन्स्ट्रक्टेड फर द स्टेबिलिटी अफ ब्याक फिलिङ अफ द रोड अन द डाउन हिल्स इज नन एज अथवा डाउन हिल साइड इज नन एज रिटर्निङ वाल भनेको जुन चाहिँ हामीले ब्याक फिल भनेको हिल साइड अथवा डाउन हिल साइड अथवा हिल साइडको चाहिँ हामीले छेउमा चाहिँ हामीले वाल कन्स्ट्रक्ट गर्छौँ ब्याक फिलिङबाट प्रिभेन्ट गर्नको लागि अथवा ब्याक फिलिङलाई स्टेबल बनाउनको लागि बनाइने स्ट्रक्चरलाई हामीले के भन्छौँ भन्दा रिटर्निङ वाल भन्ने गर्छौँ। द डिस्टेन्स ट्राभल बाई द रिभल्भिङ अफ व्हील अफ अ भेहिकल्स मोर देन द सर्कमफरेन्स मोमेन्ट इज स्किड भन्छ। भनेको के भन्दाखेरि स्किड र स्लिप भनेको के भन्दाखेरि सुन्नु है, स्लिप भनेको के भन्दाखेरि ब्रेक लगाइसकेपछि कहिलेकाहीँ हुन्छ कि हुन्न हजुरलाई ब्रेक लगाइसकेपछि हाम्रो गाडी सर्टेन डिस्टेन्स पर पुग्छ त्यसलाई के भन्छ स्लिप भन्छ। एउटा कन्डिसन हुन्छ गाडी हिँडिरहेको हुन्छ तर चाहिँ त्यसको चक्का चाहिँ एउटा ठाउँमा घुमिरहेको हुन्छ भनेको गाडीको चाहिँ चक्का घुमिरहेको हो कि चक्का घुमिरहेको गाडीको तर चाहिँ त्यो गाडीको पोजिसन चाहिँ एकै ठाउँमा छ। एउटा चाहिँ ब्रेक लायो तर गाडी मुभ भयो, एउटा हुन्छ चक्का घुमिरहेको तर गाडी चाहिँ एक ठाउँमै छ। अहिले क्वेसनले सोधेको क्वेसन के भन्दाखेरि गाडीको चक्का चाहिँ घुमिरहेको भनेको घुम्दाखेरि त हाम्रो गाडी हिँड्न पर्ने हो कि जसरी हाम्रो स्लिपमा चाहिँ ब्रेक हान्दाखेरि गाडी रोकिन पर्ने हो तर गाडी हिँड्नु तर स्किडमा के हुन्छ चक्का घुमिकन सर्टेन त्यसले डिस्टेन्स ट्राभल गर्न पर्ने हो तर डिस्टेन्स ट्राभल गर्न कि एउटै ठाउँमा गाडी घुम्यो त्यसलाई के भन्छ स्किड भन्ने गर्छ। द म्याक्सिमम पर्मिसिबल कलर फर डोमेस्टिक वाटर सप्लाई एकोर्डिङ टु डिपार्टमेन्ट अफ वाटर सप्लाई एन्ड सेनिटेसन इज 15 TCU भन्ने गर्छ। हाइड्रोस्टेटिक अफ फ्लुइड डिल्स विथ नन अफ द एबभ विच अफ द फ्लोइङ म्यानोमिटर्स ह्याज सेन्सिटिभिटी भनेको कुन म्यानोमिटरमा सेन्सिटिभिटी हुन्छ भनेको इन्क्लाइन कोलुम म्यानोमिटर। मास्टर ट्र्याप ह्याज अ मोर वाटर सिल एज कम्पेयर टु गुल्ली ट्र्याप। टु हेभ अ कन्टिन्युअस फ्लो थ्रु अ साइफोन द म्याक्सिमम हाइट अफ समिट इज 7.6 मिटर अफ वाटर। द फङ्सन अफ द विङ वाल एट ब्रिज साइड इज भनेको विङ वालको काम भनेको के भन्दाखेरि टु प्रोटेक्ट इम्ब्याकमेन्ट फ्रम इरोजन पनि हो, टु प्रोटेक्ट ल्याटरल सपोर्ट टु द एन्भाइरोन्मेन्ट या टु द एन्भाइरोन्मेन्ट हो एबर्टमेन्ट, टु प्रोभाइड स्मुथ इन्ट्री अफ वाटर यो 3टै हो भने चाहिँ अल अफ द एबभ। द डिफरेन्स इन प्रेसर हेड मेजर्ड बाई अ मर्करी वाटर डिफरेन्सियल म्यानोमिटर अ 20 मिटर डिफरेन्स अफ मर्क्युरी लेभल विल बी 2 मिटर। यो हाम्रो मर्क्युरी म्यानोमिटरमा हाम्रो चाहिँ फर्मुलाबाट हालेर चाहिँ यो डिफरेन्स चाहिँ हजुरले बुझ्नुपर्ने हो। गुड। द डिफरेन्स इन प्रेसर हेड मेजर बाई अ मर्क्युरी वाटर डिफरेन्सियल म्यानोमिटर अर 20 मिटर डिफरेन्स अफ मर्क्युरी लेभल विल बी 2 मिटर। 20 मिटरको डिफरेन्स हाम्रो 2 मिटरमा हुन्छ। कन्टुर इन्टरभल इज इन्भर्सली प्रोपोर्सनल टु द स्केल अफ द म्याप। यो पनि इक्जाममा सर्वेइङको लेसनबाट इक्जाममा सोध्न सकिने मस्ट चान्सको क्वेसन भनेको यो पनि हो कन्टुर इन्टरभल इज इन्भर्सली प्रोपोर्सनल टु द स्केल अफ द म्याप भनेर।
त्यसै गर्छौँ युनिट अफ मेजरमेन्ट अफ रेनफोर्स स्टिल एन्ड आइरन वर्क्स इज टेकन एज किलोग्राम भनेको अब रेनफोर्समेन्ट स्टिलको काम र अथवा आइरनको काम भनेको आइरनको काम गर्दाखेरि यति मैले चाहिँ यति किलोग्रामको काम गरेँ भने यति किलोग्रामको त कमै हुन्छ यति टन हो कि यति क्विन्टल यति टनको चाहिँ मैले काम गरेँ भने मलाई यति पैसा जान्छ भनेको यिनीहरूको चाहिँ किलो टन हो कि अनि क्विन्टल यसको आधारमा चाहिँ यिनीहरूको के हुन्छ कारोबार हुन्छ अथवा युनिट अफ मेजरमेन्ट भनेको द अप्टिकल स्क्वायर इज युज टु मेजर एङ्गल अफ डबल डिफ्लेक्सन द सेन्सिटिभिटी अफ बबल टिप क्यान बी इन्क्रिज बाई भनेको सेन्सिटिभिटी बबल टिपको सेन्सिटिभिटी बढाउन के गर्नुपर्छ भन्दाखेरि डिक्रिजिङ द भिस्कोसिटी अफ फ्लुइड इन्क्रिजिङ द रेडियस अफ कर्वेचर अफ अ ट्युब इन्क्रिजिङ द डायमिटर अफ द ट्युब भनेको अल अफ द एबभ भनेको यहाँबाट हामी चाहिँ 16 नम्बरको चाहिँ अल अफ द एबभ हुन्छ अ गोज नेक इज अ बेन्ड फ्लेक्जिबल पाइप प्रोभाइडेड बिट्विन फेरुल एन्ड स्टपकक फेरुल भनेको FERRUL हो फेरुल एन्ड स्टपकक अ वाटर सप्लाई सिस्टम इज युजली डिजाइन फर अ पिरियड अफ भनेको चाहिँ 20 इयर्सको पिरियडमा हामीले युजली डिजाइन गरिन्छ डिजाइन पिरियड हाम्रो जेनरली वाटर सप्लाई सिस्टमको चाहिँ डिजाइन पिरियड भनेको हाम्रो 20 इयर्स हुन्छ द मिटर कमनली युज फर डोमेस्टिक सर्भिस एन्ड स्मल ट्रेड सप्लाई इन्भल्भिङ स्मल क्वान्टिटी अफ वाटर टु बी मेजर इज पोजिटिभ डिस्प्लेसमेन्ट मिटर त्यसै गरी क्वेसन नम्बर 20 मा while estimating the quantities for the construction of a building the correct metric unit is liters for capacity नो चाहिँ हाम्रो चाहिँ करेक्ट युनिटको मिटर्स पर लेन्थ क्युबिक मिटर फर एरिया इस्टिमेटिङ क्वान्टिटी अफ कन्स्ट्रक्सन बिल्डिङ द करेक्ट मेट्रिक सिट भनेको लिटर फर क्यापेसिटी त्यसै कारण द मेजरमेन्ट इज मेड इन स्क्वायर मिटर इन केस अफ भनेको चाहिँ के को केसमा हामीले चाहिँ भनेको द मेजरमेन्ट इज मेड इन स्क्वायर मिटर इन केस अफ भनेको के को आधारमा हामीले स्क्वायर मिटर भनेको सिमेन्ट कङ्क्रिट इन फाउन्डेसन भनेको सिमेन्ट कङ्क्रिट इन फाउन्डेसनको लागि पनि हामीले यसको युनिट के हुन्छ सिमेन्ट कङ्क्रिट इन फाउन्डेसन भनेको यसको युनिट हाम्रो हुन्छ मिटर क्युब R.C.C स्ट्रक्चरमा हुन्छ हाम्रो मिटर क्युब हलो कङ्क्रिट ब्लक वाल भनेको चाहिँ हुन्छ यसको हाम्रो मिटर क्युब भनेपछि हाम्रो चाहिँ नन एबभ हुने भयो स्क्वायर मिटर कुनै पनि हाम्रो चाहिँ स्क्वायर मिटरमा परेको हुँदैन द कोलुम इज सेड टु बी लङ कोलुम इफ इट्स इफेक्टिभ लेन्थ टु लिस्ट लेटरल डाइमेन्सन एक्सिड 15 द प्लास्टरिङ इन अ वाल इज मेजर इन प्लास्टरिङ भनेको जेनरली हामी मिटर स्क्वायरमा मेजर हुन्छ F.W Taylor introduced a system of organization known as functional organization. Bar chart is used for scheduling a project. A written offer submitted by contractor to execute certain works at a certain rate with fixed time is known as tender. भनेको चाहिँ सर्टेन वर्क्स चाहिँ हामीले चाहिँ सर्टेन वर्क्स चाहिँ सर्टेन टाइममा र सर्टेन टाइम पैसामा जुन हामीले एउटा कामलाई फिक्स गर्छौँ हो कि त्यसलाई भन्छ हाम्रो टेन्डर all measurements will be neatly recorded in a measurement book भनेको मेजरमेन्ट बुकमा निटली रेकर्डेड हुनु पर्यो द पिगमेन्ट युज इन पेन्ट फर कोरोसिभ रेजिस्टेन्स इज भनेको रेड लिड भन्छ जुनले चाहिँ हाम्रो चाहिँ कोरोजनबाट चाहिँ बचाउँछ पिगमेन्ट चाहिँ हुन्छ यो पेन्टको पिगमेन्ट हुन्छ जुनले चाहिँ हाम्रो कोरोजनबाट चाहिँ बचाउँछ स्टिलहरूलाई अथवा आइरनहरूलाई प्रिन्सिपल प्लेन इन अ प्लेन विच क्यारेज नो सियर स्ट्रेस यो चाहिँ हाम्रो सोइल मेकानिक्सबाट सोधेको प्रश्न हो प्रिन्सिपल प्लेन इन अ प्लेन विच क्यारेज नो सियर स्ट्रेस द कन्स्टिट्युन्ट्स अफ जर्मन सिल्भर भनेको जर्मन सिल्भर हाम्रो केबाट बन्छ भन्दाखेरि जिङ्क कपर र निकलबाट यो क्वेसन तल माथिको क्वेसन सेम रहेछ जिङ्क कपर र निकल त्यसै गरी जाउँ क्वेसन नम्बर 31 द पेन्ट युज इन एयरक्राफ्ट भनेको एयरक्राफ्टमा युज हुने पेन्ट भनेको सेलुलोज पेन्ट हार्ड सिलिसियस रक्स विच क्यान नट बी स्क्रैचेस बाई अ नाइफ रिप्रेजेन्ट्स अ हार्डनेस अफ 7 यो पनि इक्जाममा सोधिरहेको प्रश्न यो हार्डनेसबाट यो हाम्रो जुन हाम्रो के अरे यो हामीले इन्जिनियरिङ मटेरियलमा पढ्ने क्वेसन हो अथवा यो चाहिँ क्वेसन नम्बर 32 चाहिँ इन्जिनियरिङ मटेरियलसँग रिलेटेड क्वेसन हो इन अ स्याफ्ट सब्जेक्टेड टु प्योर टोर्जन म्याक्सिमम सियर स्ट्रेस विल अकर एट फेरि यो चाहिँ हाम्रो मेकानिक्स अफ स्ट्रक्चरबाट सोधेको प्रश्न हो यो नि हजुरले पढ्नु होला अ सिम्पली सपोर्टेड बीम अफ span L carrying a UDL resistance or deflection of YCM at the middle. If the span of the beam is double, the deflection at the center for BOL would be 16y. यो अब हिसाबै गर्नुपर्ने हुन्छ the method of moving each bricks through a small horizontal distance before it is finally laid in any brick wall and pressing it by means of brick hammer is laying. यो एउटा बिछाउने काम भनेको ब्रिकलाई चाहिँ हामीले होरिजोन्टली बिछाउने काम भनेको त्यसलाई लेइङ भन्छ द भर्टिकल साइड मेम्बर अफ अ डोर सटर फ्रेम इज स्टाइल भनेको भर्टिकल भनेको जुन हाम्रो डोरको भर्टिकल मेम्बरलाई के भन्छ स्टाइल भन्छ द फङ्सन अफ क्लिट इन अ रुफ ट्रस इज टु प्रिभेन्ट पर्लिन फ्रम टिल्टिङ
बक्लिङ अफ सेन्ड इज म्याक्सिमम इफ मोइस्चर कन्टेन्ट इज अबाउट 4% भनेको यो इक्जाममा जुन हामीले सेट 4 मा हामीले डिस्कसन गर्दा यो क्वेसन सेट 4 मा पनि आएको थियो भनेको बक्लिङ अफ स्यान्ड भनेको केमा म्याक्सिमम हुन्छ भन्दाखेरि चाहिँ भनेको म्याक्सिमम कति बेला हुन्छ भन्दा इफ मोइस्चर कन्टेन्ट इज मोर देन अथवा इज अबाउट 4%. फर अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ भर्टिकल डिस्टेन्स बिट्विन ओपनिङ one above another in a load bearing shall not be less than 60 cm. A plane angle included at an angle phi to the horizontal to which the soil is expected to stay in absence of lateral support is known as भनेको यसलाई हाम्रो के भन्छ नेचुरल स्लोप लाइन पनि भन्ने गर्छ रिपोज लाइन पनि भन्ने गर्छ द फाई लाइन पनि भन्ने गर्छ अथवा यसलाई अल अफ देव भन्दा ठिक हुन्छ. द सियर स्ट्रेन्थ अफ सोइल भनेको डिग्रिज विथ डिग्रिज इन नर्मल स्टेज भनेको सियर स्ट्रेन्थ सोइलको बेला कति बेला यसको चाहिँ हाम्रो करेक्ट वर्ड भनेको द सियर स्ट्रेन्थ अफ सोइल डिग्रिजेस कति बेला डिग्रिजेस हुन्छ भन्दा जब चाहिँ हाम्रो नर्मल स्टेज चाहिँ घट्छ भनेको नर्मल स्टेज घट्ने बेलामा यसको चाहिँ सोइलको चाहिँ सियर स्ट्रेन्थ पनि घट्ने रहेछ. द न्युट्रल स्ट्रेस इन अ सोइल मास इज स्ट्रेस टेकन बाई द पोर वाटर. द रेसियो अफ भोल्युम अफ एयर भोइड टु द भोल्युम अफ टोटल भोइड इज नोन एज एयर कन्टेन्ट. The main function of diversion of headworks of a canal from a river is to raise water level. The diversion headworks is mainly classified into two parts. Diversion headworks हामीले two parts मा categorize गरेको हुन्छ. The crest level of a canal diversion headworks depend on all of the above. भनेको चाहिँ हाम्रो crest level चाहिँ हाम्रो diversion हो केमा डिपेन्ड हुन्छ FSL full supply level, discharge perimeters, pond level भनेको all of the above भइहाल्यो. क्वेशन नम्बर 47 भनेको यो चाहिँ हाम्रो जेनरली मोस्ट इम्पोर्टेन्ट क्वेसन हो सेनिटरी के अरे इरिगेसन इन्जिनियरिङबाट. द मेथड अफ इरिगेसन सुटेबल फर प्याडीको लागि हामीले कुन इरिगेसन प्रयोग गर्छौँ भन्दाखेरि चेक फ्लोडिङ हो किन इरिगेसन भनेको फ्लोडिङ भनेपछि यसलाई इरिगेसन मेथड भन्न मिल्छ भनेको यो हाम्रो एउटा इरिगेसन मेथड हो. स्प्रिङ्कल ड्रिप बोर्डर फ्री फ्लोडिङ भनेको यो चाहिँ हाम्रो एउटा के हो मेथड अफ इरिगेसन हो. त्यो पनि हाम्रो प्याडी जस्तो के अरे क्रप्सको लागि चाहिँ हाम्रो चाहिँ चेक फ्लोडिङ चाहिँ हामीले चाहिँ जेनरली प्रिफर गर्छौँ. A solid construction put across the river to raise water level and divert the water into a canal is known as weir. The maximum area of tension reinforcement in beam shall not be less than 4%. A flat beam is subjected on flat beam हामीले केमा हुन्छ भन्दाखेरि कोलुम मोनोलिथिकली बिल्ड विथ स्ल्याब भनेको आजको लागि हाम्रो कन्टेन्ट यति नै हो. क्वेसन नम्बर 50 सम्म हामीले डिस्कस गरिसकेका छौँ. बाँकी भिडियो लिएर हामी नेक्स्ट भिडियो लिएर हामी भोलि उपस्थित हुनेछौँ. त्यतिजनसम्मलाई गुड बाई टेक केयर. भिडियोलाई हेर्दै गर्नुहोला. प्रशान्त वाली च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला र सँगै पढ्ने साथीहरू अथवा चिनजानको साथीहरूलाई चाहिँ कृपया भिडियो सेयर गर्न नबिर्सनु होला. गुड बाई टेक केयर. Subscribe Prashant YT